10 वर्षे सशस्त्र सङ्घर्षको नेतृत्वकर्ता पुष्पकमल दाहालसहित उनका सहकर्मी बाबुराम भट्टराई र नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरूले पार्टी एकताको आवाज उठाएपछि माओवादी समर्थकहरू उत्साहित बनेका छन्। प्रचण्ड बाबुराम र विप्लवले एउटै मञ्चमा उभिएर पार्टी एकताको आवाज उठाएपछि माओवादी विचारधाराका नेतादेखि कार्यकर्तासम्ममा उत्साह छाएको छ। 2064 सालको संविधान सभाको पहिलो निर्वाचन यता वैचारिक असन्तुष्टि र तुटफुटले पतनको बाटोमा गइरहेको माओवादीलाई प्रचण्ड बाबुराम र विप्लवको एकताको सन्देशले पुनः शक्तिमा आउन बाटो खुलेको उनीहरूको टिप्पणी छ। माओवादीहरूलाई हत्यारा करार गर्ने जो प्रयत्न भएको छ यो नितान्त गलत छ। यो त देशी विदेशी प्रतिक्रियावादीहरूले माओवादीहरूलाई माओवादी आन्दोलन त लगभगको चाहिँ नेतृत्वबाट नै समाप्त भएको छ हाम्रो होइन वैचारिक हिसाबले, अनि क्रान्तिकारी कम्युनिस्ट पार्टी हामीले त्यसलाई उठाउने काम गरिराखेका छौँ। एउटा पक्ष भयो यो, जहाँसम्म उनीहरू चाहिँ माओवादी आन्दोलनका विरासतहरूलाई समेत जो छ अहिले पनि इतिहास छ त्यसलाई मेट्न गरी माओवादीका माओवादी माथि चाहिँ अब द्वन्द्वकालीन अब हिंसाका जुन विषयवस्तु छ नि। प्रचण्ड बाबुराम र विप्लवले आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा संयुक्त रूपमा पार्टी एकताको जोड दिएका थिए। उनीहरूले जनयुद्धमाथि प्रहार हुन थालेको भन्दै माओवादी विचारधाराका शक्तिहरूबीच पार्टी एकता हुनुपर्ने भन्दै चर्को भाषण गरेका थिए। प्रचण्डले त माओवादीलाई टुटफुटको फाइदा उठाउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा घेराबन्दी गरिएको टिप्पणी गरेका थिए। समय फेरि बग्दै जाँदा ती सबै भङ्गालहरू एक ठाउँमा मिसिएर एउटा विशाल सागर बन्ने दिशातिर जाने समय आयो। हामी सबैले सबैका अनुभवलाई मैले भनेको छु, अहिले यहाँ बाबुरामजीले हासिल गरेका अनुभवहरू, विप्लवजीले हासिल गरेका अनुभवहरू, धर्मेन्द्रजीले अहिले हासिल गर्दै हुनुहुन्छ, किरणजीले हासिल गरेका अनुभवहरू, किरणजीले हासिल गरेका अनुभवहरू यी सबैलाई हाम्रा अनुभव भनौँ, त्यसमा भएका तिता मिठा राम्रा नराम्रा ती सबै हाम्रै हुन् भनेर हामीले आत्मसात गर्न सकेको दिन हामी यति बलियो हुन्छौँ, यति शक्तिशाली हुन्छौँ कि हामीलाई कसैले पनि कमजोर साबित गर्न सक्ने छैन। बाबुराम र विप्लवले पनि उनकै शैलीमा जनयुद्धले प्राप्त गरेका उपलब्धि जोगाउन माओवादी घटकहरू एक हुनुपर्ने बताएका थिए। त्यसो त प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री भएसँगै पूर्व माओवादी एकतामा जोड दिइरहेका छन्। उनले पार्टी एकताका लागि माओवादी केन्द्रका तर्फबाट वार्ता समिति नै गठन गरेका छन्। कृष्णबहादुर महराको नेतृत्वमा गठन भएको वार्ता समितिले बाबुराम भट्टराईको नेतृत्वको नेपाल समाजवादी पार्टी, विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी सहितका पूर्व माओवादी घटकसँग पार्टी एकताका लागि वार्ता समेत गरिरहेको छ। यही बेला माओवादी युद्धमा भएको व्यक्ति हत्याको जिम्मेवारी प्रचण्डले लिनुपर्ने भन्दै कारवाहीको माग गरिएपछि नेकपा संयुक्त अध्यक्ष धर्मेन्द्र बास्तोला समेत पार्टी एकताको पक्षमा देखिएका छन्। नयाँ तरिकाले हामी सङ्गठित हुनुपर्नेछ, नयाँ तरिकाले अहिलेको वास्तविक तथ्यहरूलाई चाहिँ विश्लेषण गर्नुपर्नेछ, नयाँ तरिकाले हामी अगाडि बढ्नुपर्नेछ। त्यसको निम्ति हामी सबै एक ठाउँमा आउँ, अगाडि बढौँ। नेपालमा क्रान्ति अवसम्भावी छ, त्यसलाई कसैले रोक्न सक्दैन, इतिहासको प्रवाहलाई कसैले रोक्न सक्दैन। हुन त प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चुनाव चिन्ह परिवर्तनसहित पार्टीको नामबाट माओवादी शब्द हटाउने मनसायमा थिए। तर अहिले उनीमाथि हत्याराको बिल्ला भिराउँदै कारवाहीको माग गरिएपछि उनी आफै विप्लव बाबुरामसहितका आफ्ना पूर्व सहकर्मीहरूलाई माओवादी एकताका लागि आह्वान गरिरहेका छन्। ग्लोबल टेलिभिजन HD का लागि क्यामरामा सञ्जय खड्काका साथमा कैलाश कठायतको रिपोर्ट।